हेलो ए नमस्कार दोस्तों, म विजय शाह सधैँगरी नै आज पनि एउटा नयाँ भिडियो ल्याएको छु। यो भिडियो तपाईहरुलाई धेरै नै उपयोगी हुनेछ भन्ने आशा गर्दै यो भिडियो तिरफ लाग्न गइरहेको छु है। आज म नेपालका राष्ट्रिय विभूतिहरु कति पुगेको हो छ भने यसको भिडियो लिएर आएको छु। यसमा हामी नेपालमा जम्मा कतिवटा राष्ट्रिय विभूति रहेको छन् त्यसको साथसाथै त्यो राष्ट्रिय विभूति हुनुका के महत्व छ त्यो व्यक्तिहरुको त्यस व्यक्तिहरुको बारेमा केही जानकारी लिन्छौँ। त्यस्तै यो भन्दा पछिल्ला केही राष्ट्रिय विभूतिहरु कहिले घोषित भएको हो त्यसको बारेमा यो भिडियोमा हामीलाई सिक्ने छ। त्यो भएर यो भिडियो राम्रोसँग हेरिदिनका लागि म आशा गर्दैछु। ल हामीहरु यो भिडियोतिर जाउँ है। हाम्रो यो सुरु सुरुमा भनेको हाम्रो यो भनेको राष्ट्रिय विभूतिहरुको संख्या क्रमशः दिएको छ। सुरुमा अंशु वर्मा, त्यस्तै सेकेन्डमा अमरसिंह थापा, अर्णिको गौतम बुद्ध, जनक पसाङ लामु, शेर्पा पृथ्वीनारायण शाह, बलभद्र कुँवर, भानुभक्त आचार्य, भीमसेन थापा, महाफागुनन्द, त्यस्तै मोतीराम भट्ट, राम शाह, शङ्खधर शाखा, त्रिभुवन शाह, सीता भक्ति थापा, जयपृथ्वी बहादुर सिंह, यसरी गरी जम्मा 14-18 राष्ट्रिय विभूतिहरू हालसम्म रहेका छन्। त्योमा हामी हेर्ने हो भने क्रमशः अब एक एकजनाको बारेमा केही डिटेल कुराहरू लिँदै जाने। जस्तै अंशु वर्मा यहाँ हुनुहुन्छ है। अंशु वर्मा भनेको लिस्बीकालमा महासामन्त भन्ने भन्थ्यो। उहाँ कार्यकाल भनेको 595 सिईदेखि 681 सिई हो। व्यक्तिगत विवरण हुने भनेको सन्तानमा भनेको भुकुटी हो, निवास भनेको कैलाशकुट भवन हो। त्यस्तै अर्को हुनुहुन्छ श्री वडाकाजी जनरल अमरसिंह थापा, उहाँको उपनाम भनेको जिउदो बाघ। त्यस्तै वडाकाजी जनरल अमरसिंह, त्यस्तै यहाँको जन्म भनेको 1808 जनै पूर्णिमा सिरानचोक गोर्खा जिल्लामा भएको। त्यसै मृत्यु भनेको मिति दिएको छैन तर यहाँ गोसाईकुण्ड रसुवा जिल्लामा भएको भने थाहा भएको छ। त्यस्तै निष्ठ भनेको नेपाली सैन्य क्रम भनेको जनरल हुनुहुन्थ्यो। युद्ध भनेको केही युद्धहरूमा उहाँले काम गर्नुभयो होइन, लडाइँ गर्नुभयो। त्यस्तै नेपाल अङ्ग्रेज युद्ध, नेपाल तिब्बत युद्ध, नेपाल भोट युद्ध, नेपाल सिख युद्ध यीहरू। त्यस्तै पुरस्कारहरू पाउनु भने राष्ट्रिय विभूति यहाँले पुरस्कार पाउनुभयो। त्यस्तै सम्बन्धहरू 5 छोराहरू रणजोर सिंह थापा, रणध्वज साप थापा, रामदास थापा, नरसिंह थापा भने हुन्। अर्को भनेको हाम्रो राष्ट्रिय विभूति हुन्छ अर्णिको, उहाँ भनेको चिनको बेजिङ स्थित मियाविङ मन्दिरमा रहेको अर्णिको प्रतिमा हो यो रहेको छ। उहाँको जन्म भनेको सन् 1245 पाटनमा भएको। त्यसै मृत्यु भनेको सन् 1306 चिनमा भएको। त्यसै अन्य नाम बल बाबु आनिक त्यस्तै थियो। पेसा भनेको कलकार, त्यहाँ हुनुहुन्थ्यो। त्यस्तै अर्को हुनुहुन्छ हाम्रो सिद्धार्थ गौतम बुद्ध, उहाँ पनि एउटा महत्त्वपूर्ण हाम्रो देशको लागि व्यक्ति वा एउटा भगवान्को रूपमा चिनाउनु भएको छ। सगरमाथामा रहेको बुद्धको मूर्ति यो रहेको छ। जन्म भनेको 563 इपू रहेको छ, ईसापूर्व लुम्बिनी नेपालमा भएको थियो होइन। त्यसै मृत्यु भनेको 463 इपू, उमेर 80 थियो, कुशीनगर भारतमा भएको थियो। जातीयता भनेको शाक्य राजकुल माग्धी मगर थियो। त्यसै चिनारीको कारण बुद्ध धर्मका प्रतीक। त्यस्तै अग्रज भनेको कश्यप बुद्ध भयो, अग्रजमा होइन उत्तराधिकारी भनेको मैत्रेय बुद्ध थियो, राजा जनक। त्यसपछि हुनुहुन्छ हाम्रो अर्को राष्ट्र विभूति, उहाँको जन्म भनेको राजा जनकको जन्म नेपालमा पर्ने जनकपुर सहरमा भएको थियो। राजा जनकको वास्तविक नाम शिरध्वज हो, जनक उनको वंश हो को नाम हो नाम थियो भने विश्वास गरिन्थ्यो। त्यस्तै अर्को हाम्रो हुनुहुन्छ पसाङ लामु शेर्पा, उहाँको व्यक्तिगत विवरण हुने प्रमुख क्षेत्र भनेको पर्वतारोही हुन्थ्यो। जन्म भनेको विक्रम सम्वत 2015 मङ्सिर 25 लुप्ता सुलखुम्बु नेपालमा भएको थियो। त्यस्तै मृत्यु भनेको विक्रम सम्वत 2050 वैशाख 10-32 वर्षको उमेरमा भएको थियो, सगरमाथा नेपाल। त्यस्तै नागरिकता भनेको नेपाली हुन्छ। त्यस्तै करियरमा हेर्ने हो भने सुरुको उमेर 15 वर्ष थियो, सुरुको क्षेत्र पर्वत आरोहण प्रदर्शन थियो। उल्लेखनीय आरोपण पहिलो नेपाली महिला सगरमाथामा आरोहण गरिन् 2050 सालमा। पारिवारिक स्थिति हुने भने जीवनसाथी सुनाम सिंह शेर्पा हुनुहुन्थ्यो। सन्तान भनेको 2 छोरीहरू दावा भुटी र ढिक्की र 1 छोरा नागेल हुनुहुन्थ्यो है। त्यस्तै अर्को हाम्रो राष्ट्रिय विभूति हुन्छ श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाह, उहाँको जन्म भनेको
गोर्खा को राजा हुनुहुन्थ्यो। शासनकाल चाहिँ 1799 चैत 25 देखि 1825 थियो। पूर्वाधिकारी भनेको नरभूपाल शाह हुनुहुन्थ्यो। उत्तराधिकारी भनेको पद खारेज गरेको थियो उनीहरूको। त्यसैले नेपालको राजाको रूपमा यिनीहरूले 1825-1831 माघेसम्म कायम रहेको थियो। ल त्यस्तै उत्तराधिकारीको रूपमा पद प्रताप सिंह थिए। त्यसै जन्म भनेको 1769 पुस 27 गते गोर्खा दरबारमा भएको थियो। मृत्यु भनेको 1831 माघ 1 गते 52 वर्षको उमेरमा देवीघाटमा भएको थियो। जीवनसाथी भनेको इन्द्रकुमारी देवी नरेन्द्र लक्ष्मी शाह हुनुहुन्थ्यो। सन्तान भनेको प्रताप सिंह बहादुर शाह बिलाकुमारी हुनुहुन्थ्यो। उहाँको वंश भनेको शाह वंश थियो। बाबुको नाम नरभूपाल शाह थियो। त्यस्तै आमा कौशल्यावती शाह हुनुहुन्थ्यो। उहाँ भनेको हिन्दू धर्म मान्ने व्यक्ति थिए। त्यस्तै अर्को हाम्रो राष्ट्रविभूति हुनुहुन्छ श्री कप्तान बलभद्र कुँवर। बलभद्र कुँवर उहाँ यस्तो हेर्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। उहाँको जन्म भवरकोट पाँच खाल काभ्रे जिल्लामा भएको थियो। त्यस्तै मृत्यु भनेको 1822 नभोरा पेसावर पन्जाब वर्तमान पाकिस्तानमा रहेको छ, त्यो ठाउँमा भएको थियो। त्यसै नातामा हेर्नुहोस् भने कुँवर परिवार अमर सिंह थापाको परिवार राणा वंशको थियो। त्यसै सैनिक सेवा भनेको यहाँको उपनाम भनेको बल बर्डर अङ्ग्रेजी उपनाम दिएको थियो। त्यसै निष्ठा भनेको नेपाल थियो। श्रेणी भनेको कप्तान हुनुहुन्थ्यो। लडाई भनेको नेपाल अङ्ग्रेज युद्धमा नालापानीको युद्धमा काम गर्नुभएको थियो। त्यस्तै अर्को हाम्रो व्यक्ति हुन्छ भानुभक्त आचार्य। उहाँ पनि एउटा प्रमुख हाम्रो नेपालको व्यक्ति हुनुभएको छ। त्यसैले उहाँलाई पनि राष्ट्रविभूतिको पुरस्कार दिएको छ। उहाँको जन्म विक्रम सम्बन्ध 1771 असार 29 गते चुन्दी रम्घा तनहु नेपालमा भएको थियो। मृत्यु भनेको विक्रम सम्बन्ध 1925 असोज 6 गते सेतीघाट तनहुमा भएको थियो। पेसा भनेको कवि उहाँ हुनुहुन्थ्यो। धर्म भनेको हिन्दू थियो। त्यस्तै अर्को हाम्रो राष्ट्रविभूति हुन्छ भीमसेन थापा। उहाँको जन्म भनेको उहाँको जन्म 1806 भएको थियो होइन। उहाँ भनेको हाम्रो नेपालको एउटा प्रधानमन्त्रीको काम गर्नुभएको थियो जुन 1806 1837 है। नेपालको मुख्तियारको रूपमा कार्यकार भनेको 1806 1837 थियो। शासक भनेको गिनवान युद्ध विक्रम शाह राजेन्द्र विक्रम शाह उनीको पालामा शासन गरेका थिए। पूर्वाधिकारी भनेको रणबहादुर शाह थिए। त्यस्तै उत्तराधिकारीको रूपमा रणजङ पाण्डे थिए। व्यक्तिगत विवरण हेर्नु भने उहाँको जन्म भनेको 1775 बोर्लाङ्गोको पिपलधोक गाउँमा भएको थियो, गोर्खा जिल्ला नेपालमा। त्यसै मृत्यु भनेको 5 अगस्त 1839-64 वर्षकोमा भएको थियो। भीम उत्तर काठमाडौँ नेपालमा। राष्ट्रियता भनेको नेपाली हुन्थ्यो। नाता भनेको महारानी ललित त्रिपुरे सुन्दरी भतिजी हुनुहुन्थ्यो। प्रमप माधव सिंह थापा भतिजा हुन्थ्यो। जङ्गबहादुर नाति थिए। त्यस्तै आमाको नाम भनेको सत्यरूपा माया थिए। पिताको नाम अमरसिंह थापा सानु काजी थिए। पद भनेको राष्ट्रिय विभूति हुनुहुन्छ होइन। त्यस्तै सैनिकको रूपमा हेर्छ भने उहाँले सैनिकको रूपमा पनि काम गर्नुभएछ। उहाँले नेपाल अङ्ग्रेज युद्धमा लड्नुभएको थियो। त्यस्तै अर्को हाम्रो प्रमुख राष्ट्रविभूति हुनुहुन्छ महाफागुनन्द लिङदेन। ल यसपछि हामी उहाँको बारेमा केही कुराहरू जानकारी लिनु पऱ्यो है। उहाँ विक्रम सम्बत 2005 सालमा उनको देहान्त भएपछि किराँत संस्थाहरूले हरेक वर्ष कार्तिक 25 गते फागुनन्द जन्म जयन्ती मनाउँदै आएका हुन्छन् है। त्यस्तै अर्को हाम्रो राष्ट्रिय कवि हुनुहुन्छ राष्ट्रिय विभूति हुनुहुन्छ मोतीराम भट्ट। उहाँको जन्म भनेको विक्रम सम्बन्ध 1923 भदौ 25 गते काठमाडौँ भएको थियो। मृत्यु भनेको विक्रम सम्बन्ध 1953 काठमाडौँमा भएको थियो। कार्यक्षेत्र भनेको लेखन पत्रकारिता थियो। त्यस्तै राष्ट्रियता नेपाली, भाषा भनेको नेपाली। त्यस्तै विधा भनेको गद तथा पद थियो। विषय कविता जीवनी निबन्ध उहाँ लेखिरहेको भएको थियो। त्यस्तै अर्को हाम्रो राष्ट्रव्यक्ति हुन्छ राम शाह। उहाँको शासन राजाको रूपमा उहाँले शासन गर्नुभएको छ। शासनकाल भनेको विक्रम सम्बन्ध 1663-1690 थियो। पूर्वाधिकारी भनेको छत्र शाह थियो। उत्तराधिकारी भनेको डम्बर शाह। त्यस्तै जन्म भनेको गोर्खा दरबारमा भएको थियो। मृत्यु भनेको विक्रम सम्बन्ध 1690 भएको थियो। सन्तानमा रूपमा डम्बर शाह हुनुहुन्छ। त्यस्तै वंशको रूपमा हुन्छ शाह वंशका हुनुहुन्थ्यो। त्यस्तै बाबु पुरेन्द्र शाह हुनुहुन्थ्यो। धर्म भनेको हिन्दू थियो। त्यस्तै अर्को हाम्रो राष्ट्रविभक्ति हुनुहुन्छ सखधर शाह सखवा। उहाँको बारेमा त्यति हाम्रो लागि जानकारी छैन, जानकारी प्राप्त भएन, त्यसैले मात्र पिक्चर राखेको छ है। त्यस्तै पछि हाम्रो अर्को हुन्छ त्रिभुवन शाह। राष्ट्रविभक्तिको रूपमा शासनकाल विक्रम सम्बन्ध 1969 मनसिर 6 विक्रम सम्बन्ध 2011 फागुन 30 है। ल त्यस्तै
पूर्वाधिकारीको रूपमा पृथ्वी विक्रम शाह हुनुहुन्थ्यो, उत्तराधिकारीको रूपमा महेन्द्र वीर विक्रम शाह हुनुहुन्थ्यो। जन्म 1963 असार 37 थियो ल। मृत्यु भनेको विक्रम सम्बत 2011 फागुन 30 गते भएको थियो। जीवनसाथीको रूपमा कान्ति राज्य लक्ष्मी देवी शाह ईश्वरी राज्य लक्ष्मी देवी शाह हुनुहुन्थ्यो। नामको रूपमा यिनीहरूलाई भनेको श्री 5 महाधिराज त्रिभुवन विक्रम शाहको नामले पनि चिनिन्थ्यो। त्यस्तै अब अर्को राष्ट्रविभूतिको रूपमा माता सीता रहनुभएको छ, उहाँ पनि एउटा राष्ट्रविभूतिको रूपमा रहनुभएको छ। उहाँको मुख्य ग्रन्थि रामायणमा काम गर्नुभएको भनेको उल्लेख गरिएको छ। त्यसै अर्को हाम्रो राष्ट्रविभूति हुनुहुन्छ भक्ति थापा। भक्ति थापा भनेको देउथलका महावृद्धवीर हुनुहुन्थ्यो। जन्म भनेको सन् 1741 लमजुङ जिमाल नेपालमा भएको थियो। मृत्यु भनेको सन् 1815 देउथल उत्तराखण्ड भारतमा भएको थियो। सन्तानको रूपमा रामदास सिंह थापा थिए। सैनिक सेवामा उहाँले पनि काम गर्नुपर्छ। नेपाल अङ्ग्रेज युद्धमा उहाँले पनि लडाइँ लड्नुभएको थियो। अर्को हाम्रो जय पृथ्वी बहादुर सिंह राष्ट्रविभूति हुनुहुन्छ। उहाँ भनेको हाम्रो 18 राष्ट्रविभूति हुनुहुन्छ ल। उहाँको जन्म भनेको 1934 भदौ 7 गते बझाङमा भएको थियो। मृत्यु भनेको 1997 असोजे गते भएको थियो। पेसाको रूपमा यहाँको भाषा साहित्य पत्रकारिता शिक्षा स्वास्थ्य समाज सुधारमा आदिमा लाग्नुभएको छ। त्यस्तै धर्म भनेको यहाँको हिन्दू थियो ल। आज हामी कुरा गरौँ केही पछिल्ला राष्ट्रविभूतिहरू कहिले घोषणा गर्नु हुनुभएको छ भने त्यसको बारेमा जय पृथ्वी बहादुर सिंह उहाँ चाहिँ राष्ट्रविभूति घोषणा विक्रम सम्वत 2069 असार 6 गते भएको छ। त्यस्तै भक्ति थापा उहाँको घोषणा भनेको विक्रम सम्वत 2078 असार 14 भएको थियो। त्यस्तै फागुनन लिङदिङ उहाँको घोषणा भनेको विक्रम सम्वत 2066 मङ्सिर 16 गते भएको थियो। त्यस्तै पासाङ लामु शेर्पा सोलकुम्बु त्यहाँको जन्म भएको थियो। उहाँ भनेको विक्रम सम्वत 2069 वैशाख 10 गते घोषणा भएको छ। त्यस्तै शङ्खधर साख्या काठमाडौँमा उहाँको जन्म भएको थियो। उहाँ भनेको विक्रम सम्वत 2056 मङ्सिर 2 गते घोषणा हुनुभएको छ। यी हाम्रो राष्ट्रिय विभूतिहरू हुन्। यसको बारेमा तपाईँले केही जानकारी नभएको भए यस भिडियोबाट केही जानकारी पाउनुहुन्छ भने आशा गर्दै म यो भिडियोलाई समाप्त गर्दछु। यो भिडियो तपाईँहरूलाई आउने लोकसभा प्रिपरेसनमा काम लाग्छ भने आशा गरेर बनाएको छु। तपाईँहरूले पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। हस्, धन्यवाद, थ्याङ्क यू।